मेरो धक्क दिन हुन्छ नि मेरो धक्कसँगले किन विश्वास कसरी लागेको होला तपाईलाई यसो के लाग्छ त्यो चाहिँ त्यही त भन्दै छु त्यो चाहिँ जस्तै अहिले हर्क सान्ताङ हुनुहुन्छ नि उहाँले चाहिँ त्यो काहीँ कतै त्यो अब के भन्नु त्यो अब होइन अब त्यो एउटा भ्रष्टाचार कुनै त्यो घोटाला त्यस्तो केही नगरिकन आफ्नो व्यक्तिगत सोचाइमा है एउटा कान्छी अम्ला जति कतै लागेको छ कि छ भने है म नगरपालिकामा पनि सोद्धिनँ कसैसँग यहाँ कति लागेछ भनेर यहाँ सम्बन्धित मान्छेसँग पनि सोद्धिनँ सरकारी पैसा लागेछ कि छैन भनेर झाँक्री दबलाउँदै हुनुहुन्छ हजुर त्यहाँ आउनुहुन्छ श्रमदाताहरू दिदीबहिनीहरू आउनुहुन्छ हजुर उहाँहरू कतिको हाँसी खुसी आउनुहुन्छ एकदमै उहाँहरूको मेलमेला कस्तो देख्नुहुन्छ तपाईँहरू सँगसँगै हुनुहुन्छ नि त उहाँहरूको एकदमै यहाँनिर निर्धक्कसँगले खुलास्ता मनले आउनुहुन्छ मजाले खट्नुहुन्छ होइन एकदम कति मान्छेले कुरा बुझेर बोलिन्छ कि नबुझेर बोलिन्छ होइन के भन्दाखेरि ल यो के बनाएर बित्थामा नचाहिँदो यस्तो फलान ठाउँमा यसो गर्नु नि ढिस्का ठाउँमा यसो गर्नु नि भन्छन् है त्यस्तो पनि भन्छन् कोही कसैले भन्छन् कुनै सुनिन्छ धेरैले होइन सयमा एक दुई सम्पूर्ण दर्शक महानुभावमा धेरै धेरै स्वागत गर्न चाहन्छु यति बेला म यो एसडिबी रोज गार्डनको यो उत्तरपट्टिको भागमा छु र यहाँ झाँक्री दह निर्माण हुँदैछ विशेष गरेर यति बेला मैले यहाँ चाहिँ रामदाई जो उहाँकै परिकल्पना यो बनिरहेको छ उहाँलाई चाहिँ भेटिरहेको अवस्था छैन तर जसले चाहिँ यो संरचना निर्माण गरिराख्नु भएको छ र झाँक्री दह किन बनाइदिएछ झाँक्री दह भनेको के हो भन्ने विषयमा चाहिँ यति बेला यो संरचना निर्माण गर्नुहुने हाम्रा एकजना दाई हुनुहुन्छ उहाँसँग थोरै कुराकानी गर्दैछु है नमस्कार हजुरको शुभ नाम मेरो टेकबहादुर राई हो टेकबहादुर राई हजुर 13 नम्बर बासी हजुर स्थानीय बासी हुनुहुन्छ हजुर हजुर अहिले यो निकै दिनदेखि चाहिँ यो श्रम संस्कृति पार्कमा बनेका संरचनाहरूमा चाहिँ तपाईँको अब रात्र खटिराख्नु भएको छ चाहिँ नै काम गरिराख्नु भएको छ है कति दिन जति भइसक्यो होला कति महिना जति भइसक्यो होला यहाँ हुन त कन्टिन्यू त भएको छैन होला कन्टिन्यू भएको छैन अब जे होस् अब एभरेजमा 3-4 महिना जस्तो भयो होला लगभग 4 महिना पुग होला त्यस्तै होला यहाँ खटेको चाहिँ होइन तर अब काम गर्न सुरु गरेको त अलिक पहिलेदेखि नै हजुर बिबिचमा अब कहिले कहिले ग्याप हुन्छ त्यसले गर्दाखेरि ए पहिला चाहिँ के गर्नुहुन्थ्यो तपाईँ खास पहिला म यो यस्तै सिमन्टीको काम डकर्मी सिकर्मी त्यस्तै गर्नुहुन्थ्यो हजुर हजुर अहिले चाहिँ उता चाहिँ गर्नु भएको छ नि यता गर्दै हुनुहुन्छ अहिले चाहिँ यतै काम भइरहेछ हजुर अब यो यतैतिर यो रोज गार्डनभित्र पनि धेरै गरियो अब यो वाटर फाउन्टेनमा पनि धेरै गर्नु गरियो अनि अहिले यता यही साइडमा हिँडै भनौँ न अब यो झाँक्री हजुर झाँक्री त भित्ता प्रोटेक्सन वालहरू लगाइराखिएको छ अब त्यो पोखरीको लागि चाहिँ दहको लागि फेरि अब ढलाइ गरेर त्यहाँ बनाउनु पर्ने छ यसको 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 तपाईँले नै गरिराख्नु भएको छ हजुर हजुर है राम प्रसाद राईको अगुवाईमा तपाईँले नै गरिराख्नु भएको छ उहाँ मार्फत भनौँ न उहाँको अब डाइरेक्सनमा अब यहाँको यो रोज गार्डनभित्र जति पनि अब सबै संरचना बनियो उहाँको नै एउटा अगुवाईमा अगुवाई डिजाइन पनि उहाँले नै गर्नुभएको सबै परिकल्पना उहाँले नै गर्नु कस्तो रहेछ त उहाँको डिजाइन परिकल्पना ले तपाईँलाई छोएकै छोएन जे होस् मलाई चाहिँ राम्रै लाग्यो राम्रै लाग्यो हजुर ट्याक्क अब पछि गएर यस्तो भन्दा यस्तो देखिन्छ भन्ने चाहिँ उहाँले सुरुमा नै भन्नुभएको थियो हजुर मतलब सोच गर्नुहुँदो रहेछ होइन पछि कस्तो भन्दा कस्तो देखिन्छ राम्रो नराम्रो भन्ने कुरा पनि सुरुमा नै उहाँले चाहिँ सोच गर्नुहुँदो रहेछ क्या अहिले चाहिँ त्यस्तो थाहा पाएँ मैले चाहिँ भनौँ न उहाँको डिजाइनमा उहाँको अगुवाईमा होइन हामी अब जति काम गर्ने मान्छे छौँ उहाँकै डाइरेक्सनमा काम गर्छौँ हामी यसो यसो गर्नुपर्छ यसो यसो गर्नुपर्छ भन्नुहुन्छ अनि त्यो हुनाले अहिले हेर्दै जाँदाखेरि चाहिँ जे होस् उहाँले
पछि बनि सक्दाखेरि यस्तो खालको देखिन्छ भनेर चाहिँ एउटा कल्पना चाहिँ गर्नु हुँदो रहेछ राम्रै गर्नु हुँदो रहेछ के अब अहिले फेरि यो झाँक्री दहमा तपाईँहरू सर्नु भएको छ होइन झाँक्री दह बन्दैछ यो हजुर यो झाँक्री दह चाहिँ खास यसको अर्थ चाहिँ के हुन्छ यो किन यहाँ बन्नुपर्छ जस्तो लाग्छ तपाईँलाई चाहिँ यो बनिराखेको छ हुन त तपाईँ यसको परिकल्पनाकार त होइन होइन यो बनाउनु चाहिँ बनाउँदै हुनुहुन्छ हजुर र पनि तपाईँ एउटा भुक्तभोगी हुन भएको हुनाले गर्दाखेरि झाँक्री दह चाहिँ के हो किन बनाइँदैछ जस्तो लाग्छ यो झाँक्री दह चाहिँ कस्तो भन्दाखेरि यहाँ अब एक त यो एसडिबी रोज गार्डनको छेउमै बनिएको छ होइन अब अलिकति थोरै यता अलिकति एक दुई मिटर ओ त्यही नै भनौँ न अनि यो बनिरहँदाखेरि बन्दाखेरि चाहिँ मलाई चाहिँ कस्तो लाग्छ भने जस्तै यो पहाडतिर होइन माथि माथि लेखतिर यो विभिन्न पोखरीहरू छ नि धाम देवधाम जस्तै साल्पा पोखरी भनिन्छ अनि यो बाह्र पोखरी भनिन्छ गुफा पोखरी विभिन्न पोखरीहरू छन् नि छन् यहाँ अब विभिन्न समयमा अब धामी झाँक्रीहरू त्यहाँनिर एउटा बल माग्ने अब त्यहाँनिर एउटा वरदान माग्ने भन्ने हिसाबले धामीहरू झाँक्रीहरू जान्छन् होइन ए त्यो झाँक्री पोखरीमा हजुर हजुर अनि त्यस्तो पोखरीमा भनेपछि झाँक्रीहरू जाने पोखरी जहाँ बल माग्नु जानुहुन्छ हजुर त्यस्तो पोखरीलाई चाहिँ विशेष गरेर चाहिँ झाँक्री पोखरी हजुर झाँक्रीहरू जाने पोखरीमा चाहिँ बल माग्नु जाने पोखरीमा चाहिँ हजुर पोखरीलाई चाहिँ झाँक्री पोखरी भन्छ हजुर हजुर है त्यही एउटा कल्पना परिकल्पना लिएर चाहिँ यहाँ अब त्यस्तो माथि माथि लेखतिरको जस्तो त यहाँ त छैन होइन र यहाँ चाहिँ अब धेरै मान्छेहरू एउटा सहरको एरिया हो क्षेत्र हो यहाँ चाहिँ भनेपछि त्यस्तो लेखतिर हुने माथि हिमालको फेदीतिर हुने पोखरी के हो त्यहाँ किन जान्छन् मान्छे धामी झाँक्री किन जान्छन् अब धेरै मान्छेहरू पनि किन त्यहाँ गएर यसो हेरेर आउँछन् र के अरे त्यहाँ चाहिँ के हो त्यसको अर्थ के हो भन्नाले चाहिँ अब त्यो चाहिँ एउटा विभिन्न कुनैको छोराछोरी नहुने होइन बालबच्चा नहुने कुनैले अब विभिन्न आफ्नो मनसा एउटा त्यहाँनिर यो हजुर माग्ने यो चिज मलाई पुर्याइदिनु है भनेर त्यो पोखरीमा गएर पूजाआजा गर्ने होइन यसो अनि त्यो चाहिँ भनेको कस्तो हुँदो रहेछ भनेर अहिलेको एउटा यो चाहिँ कस्तो लाग्छ भने मलाई मेरो हिसाबले चाहिँ अहिलेको जेनेरेसनको अहिलेको युवाहरूमा चाहिँ त्यो पनि एउटा हो त्यस्तो खालको एउटा ए यो दह झाँक्री दह भनेको चाहिँ यस्तो रहेछ है भन्ने एउटा त्यो जानकारी पनि उहाँ अहिलेको जेनेरेसनलाई हुनको लागि हजुर यो पोखरी यहाँ बन्दैछ हजुर हजुर है अरू त्यो हुनाले बन्दैछ मेन मेरो सोचाइ चाहिँ त्यही छ मुख्य सोचाइ चाहिँ बुझाइ चाहिँ अनि यहाँनिर चाहिँ त्यही भएर अब एउटा मान्छेलाई जे होस् त्यस्तो खालको एउटा भनौँ न अब सम्झना दिलाउने जानकारी दिलाउने ए भन्ने पोखरी भनेको यस्तो रहेछ झाँक्री पोखरी भन्ने पनि कतिलाई त थाहा हुँदैन थाहा नहुने सबै अब मान्छेलाई यसरी यो पोखरीले कतिले बुझ्ने पनि गर्छन् होला बनिसकेपछि होइन त्यो हो खासमा अनि साथसाथै यहाँनिर यो अब पारी के भन्छ रक गार्डन छ यो खोलाको पारिपट्टि यतापट्टि अब एसडिबी रोज गार्डन यो वाटर फाउन्टेनहरू छ अनि यति मात्रै दृश्य अवलोकन गरेर यति मात्रै नभएर अब जे होस् अरू थप यहाँनिर अब एउटा रमाइलो दृश्यको लागि पनि हो यो पक्कै धेरैतिर जनाउँछ अब दाजु नि तपाईँले पनि थोर बहुत होइन हजुर सधैँ नभने बेला मौकामा यसो रोजगार पनि मिली नै राखेको छ होइन तपाईँ सन्तुष्टि हुनुहुन्छ हुन्न त्यो तपाईँको पक्षको कुरा रह्यो त्यो फाल्टो पक्षको कुरा रह्यो होइन हजुर तपाईँ यहाँ स्थानीय भएको हुनाले गर्दाखेरि अहिले यो घडीमा आउँदा आजको दिनसम्म आउँदाखेरि चाहिँ परिवर्तनले अलिकति छलाङ मार्न खोजेको जस्तो तपाईँलाई अनुभव हुन्छ कि हुँदैन एकदमै त्यो त हजुर धेरै लाग्छ सर अब कस्तो भन्दाखेरि
अब यो एउटा सुरुमा सुरुको कुरा अब भन्नु पर्दाखेरि त पहिला यहाँनेरि यस्तो एउटा रमाइलो कुनै पनि संरचनाहरू बनेको थिएन अब कतैबाट धरान भित्रको मात्रै नभएर नेपालभरिकै जनताहरू होइन यहाँनेरि आउने गर्दैन थियो किनकि केही यहाँनेरि त्यस्तो खालको वातावरण थिएन होइन अब अहिले यस्तो यस्तो वातावरण बन्दै गएपछि यस्तो यस्तो नयाँ संरचनाहरू बन्दै गएपछि यहाँ हामीले अब हेरिराखेका छौँ दिनदिनै मान्छेको भिड लागिराखेको छ अब कोही आराधरान हेर्नु आउने कुनै चाहिँ अब यो रोज गार्डन हेर्नु आउने होइन जस्तै पारिपट्टि अब यो रक गार्डन हेर्नु आउने यहाँनिर त्यस्तो त्यस्तो एउटा दृश्यहरू संरचनाहरू छ भनौँ न बनिएको छ त्यसले गर्दाखेरि पहिलेको र अहिलेको हेराइमा त बुझ पुरै नै परिवर्तन छ हजुर आकाश पातालै फरक छ है अब अहिले यति बन्दै गर्दाखेरि नै जस अब ल फल्ला ठाउँमा यस्तो यस्तो रहेछ भनेर चाहिँ कहाँ कहाँबाट देश विदेशबाट पनि आउनुहुन्छ नेपालभरिको मात्रै नभएर होइन भनेपछि अब अरू यो एउटा सुरुवात भयो अब बाँकी यहाँदेखि यता पनि बाँकी समयमा अरू विभिन्न संरचनाहरू बन्दै जानेछ यहाँनेरि हजुर हजुर अनि त्यसो हुनाले यहाँ चाहिँ पहिले र अहिलेमा धेरै आकाश पाताल फरक छ यो यसरी परिवर्तन हुनमा यो आकाश पाताल फरक हुनुमा चाहिँ यसको पछाडि हामी के देख्छौँ होइन हजुर यो के कारणले भयो होला जस्तो लाग्छ मेन कारण चाहिँ कहाँ छ अब यो चाहिँ कस्तो भयो भने आजभन्दा पहिला चाहिँ अब यस्तो सोचहरू सायद कसैसँग नपुगेको होला होइन अब कुनै पनि अब प्रतिनिधिलाई दोषेर नै पनि अब भन्नु मिल्दैन कुनै पनि अब कसैलाई कसैले दोषेर भन्नु मिल्दैन होइन सायद योभन्दा पहिला अब यस्तो सोचहरू थियो होला अरू प्रतिनिधि आउनु हुँदाखेरि पनि तर अब त्यहाँनेरि अलिकति खै के कस्तो खालको एउटा त्यो वातावरण चाहिँ अलिकति सायद अब यस्तो खाले चाहिँ भएन होला अब अहिले चाहिँ कस्तो भयो भने अब हाम्रो हर्क साम्पाङ मेयर यहाँनेरि भइसकेपछि आइसकेपछि चाहिँ उहाँले एउटा यस्तो खालको सोच गर्नुभएको छ अब जहीँ पनि धरान एरियाभित्र आफ्नो एरिया क्षेत्रभित्र विभिन्न संरचनाहरू बनाउने होइन यस्तो खालको एउटा सोच बनाउनु भयो अनि साथै अब यस्तो खालको संरचनाहरू बनाउनुको लागि नानी त्यहाँबाट होइन छैन यहाँबाट यो अहिले एकछिन उ गरेको मात्र अनि त्यसो हुँदाखेरि अब यो सोच हुने बित्तिकै पनि अब पैसा चाहिन्छ पैसाको लागि सरकारी पैसा यहाँ लागेको छैन किनभने सरकारी पैसाले बनाउँछु भन्दाखेरि नै त अहिलेसम्म बन्नु पनि नसकेको होइन उहाँले चाहिँ एउटा स्वच्छ मनले होइन ल यसरी भनेर एउटा अभियान राख्नुभयो यो एउटा भनौँ न यो आर्थिक सहयोग र श्रम सहयोगको एउटा उहाँ मार्फत होइन चल्यो चलिसकेपछि अब श्रम सहयोगमा पनि उत्तिकै जनता जुटेको छ होइन अब आर्थिक सहयोगमा पनि उत्तिकै मान्छेले जनताले सारा नेपाली दाजुभाइले चाहिँ दिदीबहिनीले निर्धक्कसँगले अब उहाँले निर्धक्कसँगले दिनुहुन्छ एकदमै निर्धक्कसँगले श्रम विचारहरू सङ्कुचित राखेर दिँदैनन् छैन यहाँ त एकदमै निर्धक्कसँगले एकदम सफा मनले आहा धरानमा यस्तो बनिँदैछ ल म पनि यति है कति अब होइन विभिन्न अब एउटा आफ्नो विचारले यहाँनिर आर्थिक सहयोग पनि गरिराख्नु भएको छ त्यही आर्थिक सहयोग जनताको पैसाले बनेको यो मतलब जनताको एउटा आर्थिक सहयोगले बनेको कुनै सरकारी नगरपालिकाको पैसाले केन्द्रको पैसाले होइन अनि त्यो पनि मलाई लाग्छ
कसरी चाहिँ जनता यसरी निर्धक्क सँगले खुसी खुसी भएर सहयोगमा आउनुहुन्छ र कसरी चाहिँ नि यत्रो लाखौं आर्थिक सहयोग पनि कसरी चाहिँ दिनुहुन्छ त त्यो निर्धक्क दिनुहुन्छ नि निर्धक्क सँगले किन विश्वास कसरी लागेको होला तपाईलाई यसो के लाग्छ त्यो चाहिँ त्यही त भन्दै छु त्यो चाहिँ जस्तै अहिले हर्क सान्तङ हुनुहुन्छ नि उहाँले चाहिँ त्यो काहीँ कतै त्यो अब के भन्नु त्यो अब होइन अब त्यो एउटा भ्रष्टाचार कुनै त्यो घोटाला त्यस्तो केही नगरिकन आफूले पनि एक रुपियाँ भ्रष्ट नगर्ने भ्रष्टाचारी नगर्ने र अरू कसैलाई पनि नदिने के गर्ने त भन्दाखेरि जनताको लागि होइन एउटा देशको लागि काम गर्नुपर्छ है भन्ने उहाँको एकदम निष्ठा सोच र भावना देखेर जनताले चाहिँ यसरी हजुर श्रमदान दिनु भइरहेछ आर्थिक सहयोग दिनु भइरहेछ एकदम निर्धक्कसँगले तपाईँलाई कतिजना देख्नु भएको छ हर्क साम्पाङ जस्तो यस्तो निर्धक्क जनताले सहयोग गर्न सक्ने खालको अथवा एकै पैसा भ्रष्टाचार नगर्ने खालको देख्नु भएको छ अहिलेसम्म तपाईँ धेरै उमेर पुगिसक्नु भयो होइन अब म यहाँनिर 10 वर्षको उमेरदेखि बसेको होइन आज यहाँ बसेको मेरो उमेर 10 वर्षदेखि यहाँ बसेको भन्दाखेरि म आज 60 वर्ष पुगेँ भने पुगेको छु होइन 50 वर्ष त यहीँ नै दिनहरू बिताइरहेको छु गर्दाखेरि होला अब प्रतिनिधि भनेको अब धेरै सोच भएको आउनुभयो होला यहाँनिर अब कतिले त विकास गर्छु नै भनेर आउनुभयो होला बोलेरै पनि आउनुभयो हजुर बोलेरै पनि आउनुभयो जनतालाई आश्वासन दिएरै आउनुभयो होइन अब भोट दिनुहोस् हामीलाई तपाईँको हामी यो गर्छौँ त्यो गर्छौँ भने किन ढाट्ने हजुर चुनावको प्रचारको बेलामा अब प्रतिनिधिले त अब कसले भन्छ र अब मलाई मेरो स्वार्थको लागि भोट दिनु है त कसले पनि भन्दैन होइन अब मै भन्दिनँ भनेपछि यसरी यसरी हाम्रो धरानलाई यसरी गर्नुपर्छ भोट दिनुहोस् भनेर त आउनुभयो र उहाँहरूले पनि हुनु त गर्नु नखोजेको त होइन होला होइन तर त्यसमा अब खै अब कस्तो खालको एउटा के नपुगेको होइन पुगेन हो कि के भएर अहिलेसम्म चाहिँ यति को गर्न सक्नु चाहिँ हजुर सक्नु भएन हजुर देख्नु भएन तपाईँ छैन छैन अनि हुन्थ्यो तर फटाफुट्टा एका दोका जस्तै होइन थोरै तिनै हुन्थ्यो राज्यको बजेटबाट त हुन्थे तर यसरी जनताकै चाहिँ नि स्रोतबाट जनताकै श्रमबाट चाहिँ अहिलेसम्म भएको थिएन खासै छैन अनि अर्को कुरा थोरै तिनै होइन यसो छासाछुस त भएकै होला भयो होइन तर यस्तो देखिने गरी अब नेपाली जनताको मन जित्ने गरी जति पनि देश विदेशमा बस्नुहुने स्वदेशमै बस्नुहुने नेपाली जनताको मन जित्ने गरी यसरी चाहिँ भएको थिएन कि थिएन किन भएको थिएन भन्दाखेरि यहाँ त होइन यस्तो अब जस्तै हजुरले भन्नुभयो नि अब यो सरकारी मलाई लाग्छ यो सरकारी बजेटले मात्रै गरिन्छ भन्ने कुरा हुन्थ्यो नि त होइन सरकारी बजेटले मात्रै सारा विकास गर्न सकिन्छ गरिन्छ भन्ने हुन्थ्यो हुनु पनि यसो सोद्धाखेरि अब कसले चाहिँ निकाल्ने र त्यत्रो ठुलो विकासको लागि लाखौँ करोडौँ होइन हो त्यसो भएपछि अब व्यक्तिबाट भनौँ जनताबाट त्यत्रो धेरै धेरै आर्थिक सहयोगहरू निकाल्नलाई मान्छे हिचाउँथ्यो किनकि अब गर्छ कि गर्दैन भन्ने पनि हुन्थ्यो होला सबैलाई होइन अनि अर्को कुरो त यत्रो धेरै ठुलो विकास हुनुको लागि के अरे फेरि सरकारी पैसाले पनि पुग्दैन त्यसमा अलिकति के चाहिँ तरिका नपुगेको रहेछ यस्तो हेर्दाखेरि जे होस् अब जनता हिचकिचाइराखेको रहेछ कि अब तपाईँको सरकारी बजेटमा भएको कामहरू पनि अहिले त हर्क साम्पाङले चुस्त दुरुस्त हजुर होइन त्यहाँ कमिसन खोर होइन भ्रष्टाचारी चाहिँ नै नभइकन विगतमा त फेरि ठुलै मान्छेहरूले कमिसन खाँदो रहेछ नि त नि होइन त्यो भन्छन् जनताहरूले आज होइन होइन यहाँ होइन अन्य ठाउँ जुनसुकै ठाउँमा पनि होइन तर हर्क साम्पाङले त अहिले त जति पनि राज्यको बजेटहरू लागेको त्यहाँ चुस्त दुरुस्त गर भनेर हप्का धप गरेर काम गर्नु लाग्छ नि हो एकदमै है अब त्यसो हुनाले म पनि खान तिमीहरू खानु जनता तर विगतमा त त्यो त भनेन नि त हजुर हजुर भने त म पनि खान यो सरकारी
जति आछ त्यति नै लगानी हुनु पर्छ त भनेन नि फेरि अ अ हजुर हजुर अहिले चाहिँ अब यो फलाना ठाउँको फलाना क्षेत्रको लागि यो यो निर्माणको लागि यति बजेट है भनिसकेपछि अहिले पनि सरकारी बजेटहरू विभिन्न ठाउँमा चलिराखेको छ नचल्ने त हैन हैन हर अब यसरी भन्दाखेरि ल यो बुढो मान्छेले मलाई भन्नु होला अब सारा देखिरहनु हुने हेरिरहनु हुने जनताले यो बुढो मान्छेले एउटै मात्र पक्ष लिएर कुरा गरे त्यसो हैन नि अब यो यत्रो विकास हुनको लागि हैन अब एउटा कस्तो भन्दाखेरि अब विभिन्न यो सरकारी बजेट पनि लागिरा होला यहाँनेरि अब यहाँनेरि मैले यहाँनेरि काम गरेको नै अब म खटेको चार महिना लगभग भइसक्यो होइन तर खट्नु चाहिँ सात आठ महिना अगाडिदेखि नै खटिरहनु होइन यो वर्षौँ अगाडिदेखि खटेको जब यहाँनेरि सुरुवात भयो सुरुवात संरचनाहरू सुरुवात भयो अब दुई वर्ष नै भयो भनौँ न खट्नु थालेको त तर कति श्रम सहयोग गरियो होइन त्यसरी पनि दिनहरू बित्यो कति अब यहाँनेरि अब एउटा पारिश्रमिक लिने हिसाबले पनि काम गरियो त्यसरी पनि दिन बित्यो कति ग्याप भयो त्यो हुनाले तर अब यो चाहिँ र पनि यति अवधिसम्म काम मैले यहाँ गरिरहँदा यही एरियामा मैले दिनहरू बिताइरहँदा पनि सरकारी पैसा यहाँ कति लागेको छ त हर्क साम्पाङ प्रमुख भइसकेपछि भन्ने कुराहरू मलाई यति थाहा छैन होइन होला यो एरियातिर कतै थोरै नै लागेको होला तर ए बाबा मान्छेको हात खुट्टा शरीर टाउको आँखा नाक सबै विभिन्न अङ्ग बनिनुपर्छ भने सरकारी पैसा बा मेरो आफ्नो व्यक्तिगत सोचाइमा है एउटा कान्छी अम्ला जति कतै लागेको छ कि छ भने है म नगरपालिकामा पनि सोद्दिनँ कसैसँग यहाँ कति लागेछ भनेर यहाँ सम्बन्धित मान्छेसँग पनि सोद्दिनँ सरकारी पैसा लागेछ कि छैन भनेर सोद्दिनँ होइन अनि मलाई त्यो त्यति साह्रो पनि हुँदैन त्यो भन्दा कतै अब लागेको होला थोरै तिनै जस्तै सिङ्गो शरीर बन्नुको लागि यति धेरै मेहनत खर्च चाहिन्छ भने एउटा दुईवटा अम्ला बनिने खर्च सायद लागेको पनि होला त्यो सरकारी लागेको छैन भने भन्दिनँ म तर मैले स्पष्ट चाहिँ सही कुरा चाहिँ बुझेको छुइनँ त्यो कुराहरू होइन बाँकी भनेको त श्रम र जनताकै दानबाट चाहिँ यो पार्कहरू बनिराखेको छ हजुर हजुर होइन अब जस्तो यहाँ आउनुहुन्छ नि अहिले तपाईँहरू द झाँक्री द बनाउँदै हुनुहुन्छ त्यहाँ आउनुहुन्छ श्रमदाताहरू दिदीबहिनीहरू आउनुहुन्छ उहाँहरू कतिको हाँसी खुसी आउनुहुन्छ उहाँहरूको मेलमिलाप कस्तो देख्नुहुन्छ तपाईँहरू सँगसँगै हुनुहुन्छ नि त उहाँहरूको एकदमै यहाँनिर निर्धक्कसँगले खुलास्ता मनले आउनुहुन्छ मजाले खट्नुहुन्छ होइन एकदम उहाँहरूको पनि हौसला अब हुन चाहिँ उहाँहरू खटेको पनि थुप्रै भयो अहिले पनि उहाँहरूमा हौसला घटबड भनेको केही छैन त्यो जतिको रेसियोमा हौसला चल्दै थियो अहिले चलिरहेछ एकदमै उहाँहरू हौसलाबद्ध नै चलिरहनु भएको छ काम गरिरहनु भएको छ उहाँहरू भएको छ हजुर किन तपाईँ त त्यहाँ त प्रत्यक्ष रूपमा त्यहीँ हुनुहुन्छ हजुर हजुर मिस्त्री भइसकेपछि उहाँहरूसँगै हुनुहुन्छ यो ल्याइदिने त्यो ल्याइदिने हरेक कुरा उहाँहरूले गर्नुहुन्छ आउनुहुन्छ अब कहिले कहिले रामभाइ नआइपुग्नु हुँदाखेरि एकछिन कुनै बेला एकछिन नआइपुग्नु हुँदाखेरि मिस्त्री दाइ के गर्नुपर्ने हामीलाई के काम गराउनु है देखाउनु है भन्नुहुन्छ है दिदीबहिनीहरूले हजुर अनि यो यो यसो यसो गर्नुहोस् न भनेर म भन्छु त्यस्तै हुनाले अब यहाँनिर जे होस् राम्रो भइरहेछ राम्रो भइरहेछ एउटा कुरो चाहिँ के छ भन्दाखेरि यो यहाँनिर अलिकति मलाई कस्तो लाग्छ भने कति मान्छेले कुरा बुझेर बोलिन्छ कि नबुझेर बोलिन्छ होइन के भन्दाखेरि ल यो के बनाएर बित्थामा नचाहिँदो यस्तो फलान ठाउँमा यसो गर्नु नि ढिस्का ठाउँमा यसो गर्नु नि भन्छन् है त्यस्तो पनि भन्छन् कोही कसैले भन्छन् कुनै सुनिन्छ धेरैले होइन सयमा एक दुईले त्यस्तो भनेको सुन्छु होइन त्यो पनि मसँग गफ गरेर होइन बाटोमा हिँड्ने गर्नेहरूले त्यसो भन्छन् यो चाहिँ मलाई कस्तो लाग्छ भने धरानको विकास चाहिँ नचाहने खालि आफ्नै स्वार्थ मात्रै मलाई एउटा घर बनाउनलाई एउटा पिल्लर बनाउने केही पैसा मलाई दिए त हुन्थ्यो भने जस्तो क्या यो त्यो कुरा त त्यस्तरी गयो नि त उसको त त्यो गुन्जास हुन्छ उसले त्यो भनेको कुरामा त लाग्छ अनि होइन भने यो त के हो त कसरी भनिदिने हो यो के बनाइराखेको हावामा यस्तो के भनेको के बनाइराखेको के खर्च गरिराखेको भन्छ यो सरकारी पैसाले बनेको होइन अनि यो जनताको एउटा सहयोगले बनेको पैसा पनि जनताकै सहयोग यहाँ खट्ने पनि जनताकै सहयोग होइन अनि यसमा के छ भने मुख्य कुरा त ए बाबा
त्यसरी भन्नु नबुझी किन हो कि बुझेरै बुझपसार एउटा यो यो भनेको त धरानको विकासको लागि हो नि धरानको विकास हुनु नै देशको विकास हुनु हो नि आज धरानमा एउटा घुम्ने ठाउँको राम्रो पार्क छैन हजुर हजुर हैन त्यस्तो पार्क चाहिँ एउटा बन्दै छ यहाँनेर धरानलाई चिनाउने एउटा पार्क भयो नि त यो त भनौँ अब अझै यहाँदेखि उता पनि संरचनाहरू भोलि थपिँदै जान्छ सबै पनि होइन आज आयस्रोत हुन थालिसकेका छ अनि यो आयस्रोत जति यहाँ आयस्रोत भयो किनभने अघि मैले भन्दै थिएँ नि धरानको विकास नचाहने मान्छेले पो त्यसो भन्छ कि कहिले काहीँ यसो जवाब दिइहाल्नु जस्तो लाग्दैन एकदमै लाग्छ मलाई त्यो कुतकुती लाग्छ होला भित्रैदेखि खसखस लाग्छ होला हजुर हजुर त्यस्तो भन्ने मान्छेलाई हजुर एकदमै लाग्छ होइन यो भनेको अब धरानको विकासको लागि सुरु भने दिनमा जस्तै यहाँनिर अब यहाँ आएर धरानमा यो एसडिबी गार्डनमा 10 रुपियाँ टिकट काटिन्छ लिन्छ त्यो 10 रुपियाँले धरानको विकास भन्ने बित्तिकै एउटा अरबपतिले 1 करोड दिएर विकास हुने होइन नि त एउटा करोडपतिले 10,000 दिएर विकास हुने होइन नि त होइन ए बाबा यत्रो करोडौँ लाखौँ खर्च जनताले गरिरहेछ यो सरकारी पैसा होइन किन गरेको भन्दाखेरि धरानको एउटा विकासको लागि है र यो विकास सँगसँगै यो भनेको धरानको चिनारीको लागि है अब विभिन्न ठाउँबाट धरानको नाम सुन्दा कस्तो रमाइलो लाग्छ आनन्द आउँछ गर्व लाग्छ के हेर्नु आउने त भन्दाखेरि आजसम्म त यस्तो नयाँ संरचना त बनेको थिएन नि त अब चाहिँ भने यो सुरुवात भयो हो भनेपछि दुईतिरै एउटा धरानको विकास एउटा होइन घुम्नु आउने अब यो 10 रुपियाँ टिकट काटेर छिर्दाखेरि दिनमा 100 जना नै पस्यो भने पनि होइन अलिकति पैसा हुन्छ अब त्यो भनेको त हिजै मात्रै 900 जना छिरे हजुर हजार हजारजना छिरे हजुर हजुर 900 हजारजना मान्छे हजुर छिरे हिजै मात्रै हजुर यसरी गर्दा आम्दानीको स्रोत हो नि त होइन एकदम आम्दानीको स्रोत चाहिँ सुरु भएको हो क्या भएको छ अब धरानको विकास भनेर मात्रै नि भएन नि या जुनै पनि ठाउँमा होस् धरानमा मात्रै नहोस् अरू अरू स्थानमा पनि यस्तै गरी राम्रो काम हुँदै गयो भने चाहिँ नेपाल छिटै बन्छ जस्तो पनि लाग्छ भनेपछि तपाईँलाई ठ्याक्कै एउटा कुरा भन्नुभयो यहाँ जति पनि घुम्न आउँछन् पर्यटकहरू ती पर्यटकहरू यी पार्क ठिक छ नै भन्ने मात्रै आउँदैनन् यहाँनिर चाहिँ यो ठिक छैन भन्ने मान्छेहरू पनि आउने रहेछ आउँछन् तर हेर्न पनि चाहने फेरि उता के गर्ने विरोध पनि गर्ने हजुर यो चाहिँ 100 धेर हुँदैन सर 100 त्यही 1 धेरैमा 2 नभएदेखि सबैजना एकदमै रमाइलो समर्थन मान्ने खुसी मान्ने आहा कति राम्रो बनेछ पहिले त यस्तो थिएन भन्ने मात्रै आउनुहुन्छ धेरै जस्तो छ धेरै जस्तो छ हजुर त्यही पनि अब त्यो 1-2 100 1-2 भनेको पनि दैनिक होइन कहिले कहिले त्यही पनि 100 त्यस्तै मात्रै त्यस्तै आउँछ यो चाहिँ नबुझेर होला होइन यो भनेको त बुझेर पनि बुझपदा हुन सक्छ धरानमा विकास अब विकासको एउटा सुरुवात खुर्किलो एउटा सिँढी भयो नि त यो त किनभने दिनको 10 रुपियाँले गर्दा धरानमा चाहिँ एउटा विकासको खुर्किलो 10 रुपियाँ सहयोगले गर्दाखेरि भोलि 1,000,000,000 रकम जम्मा हुन्छ होइन हो यो पैसा चाहिँ धरानमा कहाँनिर छ एकदम इमर्जेन्सी अप्ठ्यारो ठाउँ होइन त्यहाँ प्रयोग गर्न सकियो त्यहाँ प्रयोग गर्ने यहाँको पैसा यहाँ अब एसडिबीको रोज गार्डनको पैसा यहाँको पार्कको यो श्रम संस्कृति पार्कभित्रको पैसा यहीँभित्र खर्च हुन्छ भन्ने त छैन नि त यो पैसाले भोलि धरान वरिपरिभित्रमा कहाँनिर अप्ठ्यारो अवस्था छ कहाँनिर के छ त्यहाँनिर अब होइन बाटो पो एकदमै जीर्ण भइसकेछ कि त्यहाँनिर युज गर्नु सकियो त्यो पैसा होइन अब कुनै ठाउँमा अब काहीँ कतै के बनाउनु पर्नेछ कि होइन एउटा कुनै पनि कुनै ओडाभित्र के संरचना बनाउने हो कि के बाटो बनाउने हो कि के भवन बनाउने हो कि त्यहाँनिरबाट एउटा के भन्छ यो पैसालाई त्यहाँ लगानी गर्न सकियो त्यहाँबाट माग आउँछ नगरपालिकामा नगरपालिकाले त्यता ट्रान्सफर गरिदिन्छ ल यति चलाउनु भनेर होइन यो पैसा अनि त्यसरी गर्दाखेरि त टोटल्ली धरानको विकासमा चाहिँ टेवा पुग्यो नि त सुरुवात भयो नि त सुरुवात हुने बित्तिकै टेवा पुग्यो यसरी बुझ्नुपर्छ कि अब यो किन वाइवादमा गरेको ऊ त्यहाँ
अब चिल्लै रोड छ त उता परतिर गन त्यतातिर फेरि किन थपिरन त भित्तामा हैन अब त्यहाँ त खर्च मात्रै भयो नि त बाटो पनि चलेकै छ त आखिरी अनि यहाँनेरी यति बनिसकेपछि त मेन कुरा चाहिँ धरानको विकासको एउटा सुरुवात भयो धरानको एउटा हरियाली देखियो धरानको एउटा राम्रो गहना एउटा घुम्ने ठाउँ देखियो हैन एउटा पर्यटकको लागि त्यो यहाँ चाहिँ हुन्छ धेरै धेरै धन्यवाद दाजुलाई है लामो समयसम्म कुरा हामीले गर्न गर्यौँ समय र संवादको लागि धेरै धेरै धन्यवाद।